नमस्कार, म नन्ना मुन्ना राही, देशका सिपाही, गायक विक्रम कालीकोटीको तर्फबाट गोर्खे सलाम टक्राउँदै आज यस यसलाई पृष्ठभूमि सिने क्रिएसनको ब्यानरबाट बनिएको नेपाली सर्ट मुभी बसन्त द मिस्ट्री बोय हेर्ने सौभाग्य प्राप्त भयो र त्यसरी आफ्नो भाषाको मुभीहरू हेर्न पाउँदा, साक्षी बन्न पाउँदा आफूले आफूलाई भाग्यमानी सम्झेको छु र हजुरहरूले पनि हाम्रो यस पृष्ठभूमिद्वारा बनिएको जति पनि मुभिजहरू छ हजुरहरू सबैले हेरेर अनि सबैलाई सेयर गरेर उहाँहरूको जुन चाहिँ हौसला छ त्यसलाई अझै अझै गर्नुहुन्छ भन्ने म नम्र निवेदन गर्दछु। आउनुहोस् हामी सबै मिलेर हाम्रो यस नेपाली सङ्गीत, नेपाली सिने जगतलाई अगाडि बढाउँ भन्ने म विक्रम कालीकोटे तर्फबाट हजुर सबैलाई नम्र निवेदन गर्दछु। धन्यवाद, जय हिन्द। र यहाँ हामीसँग हुनुहुन्छ मिलन रुचालज्यू है। दाजु तपाईँलाई एजी न्युजमा स्वागत छ। तपाईँलाई एजी न्युजमा स्वागत छ दाजु। आज जुन यो पृष्ठभूमि सिने क्रिएसनको यो जुन कृष्ण गुरुङ दाजु सर्ट मुभी बसन्त रिलिज भयो है, यो विषयमा अलिक भनिरहेको थियो है। त्यति मात्रै हो। पृष्ठभूमि कला संस्थान सिलिगुडीले आज दुईवटा फिल्म देखाउनु भयो, एउटा त प्रिमियर सो बसन्त द मिस्ट्री बोय अनि अर्को डार्कनेस, अन्ध्यारो द डार्कनेस, दुईवटा उत्कृष्ट सिनेमा। सिलगढीमा हाम्रो समाज र हाम्रो जातिमा नाटक विधा र फिल्म, छोटो फिल्म गर्नेहरूमा अहिले पृष्ठभूमि कला संस्थानको नाम नै हरेकको जिब्रोमा छ र उत्कृष्ट फिल्म राम्रो लाग्यो। उहाँहरूलाई धेरै धेरै बधाई। भविष्यमा पनि अझै धेरै यस्तो सर्ट फिल्महरू गरेर समाजलाई बाटो देखाउने उहाँहरूको सिलसिला जारी रहोस् अनि उहाँहरूलाई धेरै धेरै शुभकामना। हुन्छ, थ्याङ्क यू दाजु, थ्याङ्क यू फर टकिङ एजी न्युज है। यहाँ हामीसँग हुनुहुन्छ कृष्ण बस्नेतज्यू है। हजुरलाई एजी न्युजमा स्वागत छ र आज तपाईँ पनि यहाँनिर यो जुन क्रिएसनको एजी न्युजमा तपाईँ के भन्न चाहनुहुन्छ? हजुर, एक दुई शब्द राखिदिनुहोस् है। अब सिलगढी जस्तो, सिलगढीमा पनि अब यसरी नेपाली चलचित्रहरू निर्माण सुरु हुनु हामी सिलगढीवासीको लागि चाहिँ गर्वकै कुरा हो। किन पहिला पहिला हामी फिल्म भन्दाखेरि नेपाली फिल्म भन्ने बित्तिकै हामी अब काठमाडौँ नै सम्झिन्छौँ। जुन फिल्महरू निर्माण गरिरहेको छ त्यो पनि सीमित संसाधनमा, सीमित अर्थमा, कुनै सहयोग नलिकन कलाकारहरू नै मिलेर सीमित अर्थमा, सीमित तक्निकी व्यवस्थामा यतिको स्तरीय फिल्म बनाउन, निर्माण गर्न सक्नु, उनीहरूको जोस जाँगरलाई हामी सलाम गर्नैपर्छ र हामी प्रत्येक सिलगढीवासीले यस्ता संस्थानहरूलाई, यस्ता कलाकारहरूलाई प्रोत्साहित गर्नैपर्छ ताकि यहाँबाट अझै पनि फिल्महरू निर्माण हुन सकुन् र यहाँका कलाकारहरूले पनि एउटा प्लेटफर्म, एउटा जग्गा पाउन सकुन्। त्यही म मेरो व्यक्तिगत तर्फबाट पनि, म तपाईँहरूको च्यानलको तर्फबाट पनि यो संस्थाका कलाकारलाई, संस्थालाई शुभकामना र बधाई दिन चाहन्छु। र दर्शकवृन्द, अहिले हामी यहाँनिर सिने क्रिएसनको नमस्कार है, तपाईँ एजी न्युजमा स्वागत छ। अलिकति आज जुन तपाईँहरू यहाँ सिने यो पृष्ठभूमि सिने क्रिएसनको लघु चलचित्रहरू जुन कृष्ण गुरुङ दाजुको है निर्देशन यो विषयमा अलिकति एजी न्युजको दर्शकहरू के भन्नुपर्ने, म त एकदम राम्रो लाग्यो पिक्चरको बसन्त, तर इन चाहिँ हामीले बुझ्नु सकेनौँ है। अब त्यो इन पार्ट टूको माग पनि गर्दैछ है। हजुर, पार्ट टूको माग पनि मलाई बुझ्नु इच्छा छ लास्ट सिन हेरेर चाहिँ है।
एकदमै राम्रो यो कोसिस हो उहाँहरूको है उहाँहरूले एवार्ड पनि थाप्नु भएको छ है यसमा एकदमै राम्रो कोसिस अझै उन्नति गर्दै जाओस् भनेर म एकदमै यसमा चाहिँ अब प्रोत्साहन दिनुको लागि चाहिँ सम्पूर्ण सिलगढी तराईको हाम्रो गोर्खा दाजुभाइहरूले कतिको चाहिँ योगदान पुऱ्याउनु हुन्छ यस्तो संस्थाहरूमा चाहिँ तपाईँलाई के लाग्छ एकदमै बेसी पुऱ्याउनु पर्छ हामीले सहयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई हुन्छ थ्याङ्क यू प्रगति न्युज र तपाईँको नाम भनिदिनु भएन त मेरो नाम मन्दिरा प्रधान हुन्छ थ्याङ्क यू तपाईँहरू पनि एचजी न्युजमा अलिकति बताइदिनुहोस् आज पिक्चर हेर्नु हाम्रो गोर्खा न्युजलाई धेरै धेरै शुभकामना हजुरले मलाई यो प्रिमियर सोको बारेमा दुई शब्द बोलिदिने आग्रह राख्नुभयो साह्रै राम्रो यस्तो कोभिडको समयमा पनि हाम्रा कलाकारहरूले सिलगढीका कलाकारहरूले यसरी परिश्रम गरेको देख्दा मलाई साह्रै आनन्द लागेको छ र हाम्रो सिलगढी एकदमै मलिलो छ यहाँ कलाकारहरूको भरमार छ तर एउटै कमी के छ भन्दाखेरि अलिकति अर्थको कमी हुँदाखेरि मात्रै के नमिल्दाखेरि मात्रै हुन सक्दैन केही पनि तर यहाँहरूले गर्नुभएछ र यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु अनि दुईवटा टपिक जुन चाहिँ उहाँले निकाल्नुभयो उहाँहरूको हेर्न पायौँ दुईवटा लघु चलचित्र हेर्न पायौँ एउटामा झाँक्रे र एउटामा बक्सीको अनि भूतको है तिनवटा कुरोको बारेमा अन्धकारको बारेमा र यो एउटा रहस्य नै छ आजसम्म पनि अनि पुनर्जन्म हुनेहरूले पनि भन्ने गर्छन् तर हामीले त्यस्तो मौका पाएका छैनौँ र भन्नै पर्दाखेरि त मलाई झाँक्रीहरू त साइकाट्रिस्ट जस्तो पनि लाग्छ केही नहुँदा डक्टरले पनि सक्दिनँ भनेपछि झाँक्रीकोमा जानुपर्छ तर यो जस्तो अब जुन पृष्ठभूमि सिने क्रिएसनले अब सिलगढी जस्तो एउटा सहरमा है हाम्रो गोर्खा जातिहरूको सम्बन्धित हाम्रो गाउँ संस्कार हाम्रो गाउँको हाम्रो जातिको संस्कार बेसमा चाहिँ पिक्चरहरू छायाङ्कन गर्नुहुँदैछ सानो लघु चलचित्रहरू छायाङ्कन गरेर हामी समक्ष पुऱ्याउने श्रोताहरू समक्ष पुऱ्याउने जुन एउटा पीडा उठाउनु भएको छ है यसलाई कति दुःख होला उनीहरूलाई थाहा छ आर्थिक सङ्कट है विभिन्न प्रकारको सङ्कटहरू हुँदा यसमा चाहिँ हामी सिलगढी वरिपरिको गराएको हामी गोर्खाहरूले चाहिँ कस्तो प्रकारले उहाँहरूलाई चाहिँ सहयोग गर्दा ठिक होला तपाईँलाई के लाग्छ भन्नै पर्दाखेरि यहाँ हामी सिलगढीमा मिक्स सोसाइटी छौँ गोर्खा मात्रै छैनौँ र यहाँ हाम्रा धेरै मारवाडी साथीहरू पनि छन् उहाँहरू डाइरेक्टरहरू छन् अनि उहाँहरूले पनि यस काममा प्रोत्साहन दिन्छन् हाम्रै साथीहरू हाम्रै विद्यार्थीहरू भाइहरू पनि छन् कलाकारहरू पनि छन् अनि एउटा कुरो चाहिँ के हो भन्दाखेरि नि राम्रो मुहूर्तमा कुनै पनि एउटा काम थाल्नुभयो भने स्वच्छ मन लिएर थाल्नुभयो भने सिलगढीमा नहुने कुरो केही पनि छैन मलाई त लाग्छ गोर्खाल्यान्ड भन्दै गोर्खाल्यान्ड टेरिटोरीमा सिलगढी नहालेको त धेरै ठुलो गल्ती गरेको जस्तो लाग्छ हाम्रोमा केही पनि छैन तर हाम्रोमा कलाकारको भरमार छ यहाँ अहिले के भएको छ भन्दाखेरि जसरी यो उर्वरा पङ्खा भन्छ नि एलुबियल फ्यान जति पनि राम्रो मान्छेहरू आएर यहीँ थुप्रेका छन् र नहुने कुरो केही छैन हाम्रो गोर्खाली मात्र यो चाहिँ हेर्नुहोस् न अब गोर्खाल्यान्ड कुरा गर्दाखेरि नि मलाई दुःख के लाग्छ भन्दाखेरि नि सिलगढी चाहिँदैन यहाँ मिक्स सोसाइटी छ भनेर सिलगढी लिएन भाग्ने बेलामा सिलगढी आइपुग्छन् विमोचन गर्ने बेलामा सिलगढी आइपुग्छन् मार्केट चाहिँदा सिलगढी तर हामी सबैलाई स्वागत गर्छौँ हामी सबैलाई स्वागत गर्छौँ हामीसँग कुनै राजनीतिक पूर्वाग्रह छैन जे पनि गल्ती गरे माफ दिन्छौँ अनि हामी सबैलाई नै स्वागत गर्छौँ अनि सिलगढी मलिलो छ उर्वरा छ र यहाँबाट धेरै कुरो भविष्यमा हुनसक्छ भन्ने मलाई आशा छ मेरो नाम लतिका जोशी म कृष्णमाया स्कुलको शिक्षिका हुँ अनि मेरो विद्यार्थीहरू हुन् यिनीहरू कलाकारहरू र आजको
तपाईँ पनि एउटा शिक्षिकाको नाताले एजी न्युजमा तपाईँ पनि यो कलाकार पनि हुनुहुन्छ स्वयं है. हजुर, यो जुन बसन्त भन्ने एउटा यो पृष्ठभूमिको एउटा फिल्म है, लघु फिल्म रिलिज भयो, यसमा तपाईँ के भन्न चाहनुहुन्छ? हामीले सकभर्दो कोसिस गरेका छौँ, हजुरहरूले हेरिदिनुहोस्, हाम्रो यही इच्छा छ. अनि भविष्यमा फेरि फेरि पनि हामी यस्तै नेपाली धेरै चलचित्रहरू ल्याउने कोसिस गर्छौँ र तपाईँहरू हेरिदिनुहोस्, हामीलाई सहयोग गरिदिनुहोस्, हामीहरूलाई मन पराइदिनुहोस् र हाम्रो कमी कमजोरीलाई पनि भनिदिनुहोस्. धन्यवाद. म यसमा डोमाको भूमिकामा छु, गाउँले हजुर गाउँले लेडिज. फारावारी नेपाली बस्तीमा भएको हजुर यो मध्यरात्रिमा भएको सुटिङ हो. चलचित्र त निर्माण गर्नुहुन्छ गरेर है, आफ्नो यत्रो कलाकारिता तपाईँहरूले लगाउनु भएको छ, सबैले स्वीकार गरिरहेको छ. यो हाम्रो समाजको निम्ति, यो हाम्रो सिलगढी तराई मात्र नभएर सम्पूर्ण गोर्खा समाजको लागि एउटा ठुलो उयो हो, उपलब्धि हो, जुन चाहिँ प्रकारले पृष्ठभूमिले कार्यहरू गर्नुहुँदैछ है. र यसमा अब तपाईँहरूलाई के कस्तो समस्याहरू आइपर्छ है, यो कलाकारिता पिक्चरहरू निर्माण गर्दा के छ यहाँनिर अपोगहरू, अलिकति जानकारी गराइदिनु. मुख्य रूपमा भनौँ भने हामीलाई त आर्थिक कमी कमजोरी छ र हामी अहिले आफै पनि सबैजना कलाकारहरूले स्वयं आफ्नो तर्फबाट अर्थ लगाएर चलचित्र बनाइरहेका छौँ र एक किसिमले भनौँ भने आफै हामी खेली पनि रहेका छौँ र आफ्नै अर्थ पनि प्रयोगमा ल्याइरहेका छौँ र चाहन्छौँ आउँदो दिनमा सिलगढीमा नेपाली चलचित्रको एउटा ठुलो जग बसोस् र यसको निम्ति हामी सबैसँग आशावादी छौँ र चाहन्छौँ सिलगढीमा एउटा हाम्रो कोसिसले गर्दा फिल्म सिटी बन जस्तै एउटा केही हुन्छ कि फिल्म इन्डस्ट्री पनि आउनु सक्छ होला र हेरौँ, कोसिस गर्दै गरौँ. अवश्य हुनेछ, यो प्रयास निरन्तर राख्नुपर्छ है. हजुर, तपाईँहरूले अहिले अब जस्तो यो कलाकारिता र चलचित्रको यो क्षेत्रमा आफ्नो योगदान दिनुहुन्छ, यसमा त तपाईँहरूले एउटा सेल्फ एउटा मोटो है, अब एउटा इच्छाले गर्दा यसमा त कुनै व्यवसायहरू भएको छैन, तपाईँहरूले प्रोफेसनली गर्नुभएको छैन, जस्ट अब आफ्नो पैसा लगाएर लगानी गरेर समय निकालेर आएर गर्नुहुन्छ. जस्तो आफ्नो जातीयता, आफ्नो एउटा गोर्खाको एउटा यो गर्वलाई बचाएर राखौँ भन्ने यही तपाईँहरूको विशेष मोटो रहेको छ, हामीलाई थाहा छ है. हजुर, बाल्यकालदेखि नै क्लास फोर पढ्दादेखि नै म नाटक गर्थेँ र नाटकप्रति एक किसिमको रुचि मलाई बसालिदिनु भयो मुक्तिप्रसाद सरज्यूले र उहाँले जस्तो किसिमले सिकाउनु भयो, हामीलाई हुर्काएर लानुभयो, आज सायद त्यसैको फल आज बोर्डमा लागेको छ. म त्यही भन्न चाहन्छु र सरप्रति हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु र आउँदो दिनमा हाम्रा सबै सबै भाइ बहिनीहरूले पनि नेपाली चलचित्रमा, लघु चलचित्र भनौँ या अरू चलचित्र भनौँ, सबैले मन पराउँछन् र उनीहरू पनि हामीले देखाएको गोरेटोमा आउँदो युवा पिँढीहरू पनि आउन् भन्ने हाम्रो एउटा कामना छ. थ्याङ्क यू. तपाईँहरूको कामना पुरा हुनेछ एक दिन र तपाईँलाई पनि एजी न्युजमा स्वागत छ. तपाईँले पनि यो क्षेत्रमा मुख्य भूमिका निभाउनु भएको छ है, सर्वप्रथम तपाईँले आफ्नो पहिचान है अलिकति गर्दै गराइदिनुहोस् न. नमस्ते, मेरो नाम रोजी राई हो, म सिलगढीकै सानो गाउँ फारावारी नेपाली बस्तीबाट र मेरो परिचय भन्नुपर्दाखेरि मेरो जन्म पनि यस सिलगढीको सानो गाउँ फारावारी नेपाली बस्तीमा भएको र म पनि सानैदेखि है हाम्रो गाउँमा हामीले सानो सानो कार्य सांस्कृतिक कार्यक्रमहरू गर्ने गर्थ्यौँ र त्यसमा नाटक गीत गाउने है त्यसरी नै हामी गर्थ्यौँ र आज सिलगढीमा बस्दा बस्दै पनि सिलगढीबाट हामीले त्यस्तो हामी यस्तो गाउँमा बस्ने भएर पनि हामीले गाउँमा गाउँको मानिसहरू पनि हामी अघि बढ्न सक्छौँ भनेर है आज हामी सिलगढीको पृष्ठभूमि कला संस्थानमा मैले एउटा यो मुभीमा काम गर्ने मौका पाएँ है. सर्वप्रथम मैले मेरो प्रथम मुभी थियो अन्ध्यारो द डार्कनेस, त्यसमा मैले बुहारीको भूमिका निभाएकी छु र हजुरहरूलाई के कस्तो लाग्छ आज म पनि एउटा साधारण घर परिवार चलाएर है अब अहिले भन्नुपर्दा हाउस वाइफ है, म पनि एउटा साधारण घरबाट हुर्केकी छोरी गाउँको है. अनि मैले आज किन आज म यति दुःख गरेर यति टाढोबाट म यस क्षेत्रमा आएको छु भन्दाखेरि आउने पिँढी मेरो छोराछोरी है हाम्रो भाइ बहिनीहरू हाम्रो गोर्खे सन्तानहरूले यसरी सानो सानो मुभीबाट मौका पाओस्, उनीहरूले पनि हामीबाट केही सिकौँ भनेर हामी म चाहिँ त्यही आश गर्छु कि मेरो नानीहरूले है हामी आमाहरूबाट नै हामीले नानीहरूलाई शिक्षा दिनुपर्छ. यसरी सानो सानो मुभीमा हामीले काम गर्ने मौका पाउँदाखेरि पनि हामीले
अरू ठुलो कुरो त म केही गर्दिनँ, हाम्रो नानीहरूको लागि चाहिँ यो एकदमै ठुलो उदाहरण भएर जान्छ। आज आमाहरू नै हो मेन। हजुर हजुर, र यो बसन्तमा नि निभाउनु भयो हो। हजुर, दुईटा चलचित्रमा चाहिँ तपाईँलाई के विभिन्नता आयो त्यसमा खेल्दा र यसमा खेल्दा चाहिँ तपाईँलाई कुन चाहिँमा चाहिँ तपाईँलाई रोमाञ्चक किसमा मजा लाग्यो है, के त्यसको कारण के हो? मलाई अन्धेरो द डार्कनेसमा खेल्दाखेरि कस्तो लाग्यो भने हाम्रो समय त्यतिखेर हामीले एउटा हाम्रो समाजमा छ नि बुढी हेरेर डरलाग्दो हुँदाखेरि एउटा बोक्सी जस्तो देखिन्छ भनेर हामीले शङ्का गरेका छौँ है। यस्तो शङ्काहरू चाहिँ हामी नगरौँ जस्तो मलाई लाग्छ। र मलाई एकदमै अन्धेरो द डार्कनेस एकदमै राम्रो लाग्थ्यो, किनभने एउटा समाजलाई एउटा मेसेज पनि थियो क्या। यसरी अब के भनौँ भन्दाखेरि मान्छे जब बुढी हुँदै जान्छ त्यतिखेर हामीले उनीहरूलाई त्यस्तो नजरले चाहिँ हेर्नु हुँदैन, किनभने त्यसमा मैले एउटा बुहारीको भूमिका निभाएको छु है, आफ्नो सासूलाई शङ्का गर्ने है, त्यस्तो। त्यही भएर मलाई एकदमै मन परेछ अन्धेरो द डार्कनेसै हो। र यो पनि अब बसन्त द मिस्ट्री बोय है, जुन रिलिज भएर यो अब तपाईँहरूले पहिला पनि अब जुन इन्टरनेसनल फिल्म फेयर अदर डार्कनेसले प्रथम पुरस्कार यस्तै यसलाई पनि अब तपाईँहरूले लानेवाला छ है। हजुर, यसमा तपाईँलाई के लाग्छ यसले पनि प्रथम पुरस्कार जित्ला? अवश्य नै लाग्छ, त्यस्तै लाग्छ, किनभने हाम्रो यो दोस्रो प्रस्तुति हो है, तेस्रो प्रस्तुति हो। हामीले त्यसैको निम्ति नै यस हाम्रो कृष्ण गुरुङ दाजु हुनुहुन्छ, उहाँले यो मुभीलाई बनाउनु भएको छ, र हामी साँच्ची नै यसलाई कम्पिटिसनमा नि हाल्नेछौँ, र यसले पनि केही न केही पाउँछ भनेर चाहिँ हामीले आशा राखेका छौँ। र सम्पूर्ण गोर्खा समाजलाई तपाईँ के निवेदन गर्न चाहनुहुन्छ? यो हाम्रो संस्कृति, हाम्रो गोर्खा तहको जुन जोगारा गर्नु, तराई डुवर्स र सिलगढीको क्षेत्रवासीहरू तपाईँहरू यसरी लागि परेर आफ्नो समाजमा आफ्नो गोर्खाको चिनारी बचाउनको निम्ति तपाईँहरूले अब एउटा सङ्घ संस्था चलाएर फिल्महरूको बनाएर आफ्नो मेन यसमा तपाईँहरूको जातीयता नै हो नि त, तपाईँहरूले चलचित्र खेलेको, कविता पाठन गरेको, आफ्नो गोर्खाको यही संरक्षणको लागि त गर्नुहुँदैछ होइन, यो जग्गामा बसेर। र यसमा तपाईँलाई के लाग्छ हाम्रोमा कहीँ कतै कमीहरू भएको छैन कि यसमा हामीलाई बेसी कुनै प्रकारको सपोर्ट हुँदैन है, धेरै प्रकारको अब अडचनहरू आउँछ, यसमा तपाईँ सम्पूर्ण गोर्खा समाजलाई के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने पाहाडवासी, तराईवासी सम्पूर्णलाई म के भन्न चाहन्छु भने हामीले यो सानो सानो मुभीहरू बनाएर एउटा समाजमा हामीले मेसेज दिइरहेका छौँ, र हामी पनि तपाईँहरूको हेल्प चाहन्छौँ, तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद, र तपाईँहरूले हेरिदिनु भयो भने हामीलाई एकदमै राम्रो लाग्नेछ, किनभने अहिलेसम्म हामीले कुनै सपोर्ट पाएको छैनौँ। हामीले जे जति गरिरहेका छौँ सबै हाम्रो आफ्नै बलबुतामा हामीले गरिरहेको छौँ है। हजुरहरूले आउँदो दिनहरूमा पनि यसरी नै माया गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। हुन्छ, थ्याङ्क यू सो मच। र दर्शकवृन्द, अहिले हामी यो जुन आज बसन्त पृष्ठभूमि सिने क्रिएसनको जुन यो उयसमा यो चलचित्र यहाँनिर आज लघु चलचित्र निर्माता निर्देशक हाम्रो कृष्ण गुरुङ ज्यूको, लेखक स्वयं उहाँको, र यो जुन आज बसन्त द मिस्ट्री बोय रिलिज भयो यहाँनिर, र यसको रिलिजपछि सम्पूर्ण यहाँनिर कलाकारहरूसँग पनि हामीले वार्तालाप गरायौँ तपाईँहरूसँग, र यसरी तराई सिलगढी जस्तो क्षेत्रमा यहाँ बसोबासो गर्ने हाम्रो सम्पूर्ण गोर्खा समुदाय, गोर्खा दाजुभाइ दिदीबहिनीहरू यसरी सङ्घ संस्था खोलेर विभिन्न सङ्घ संस्थामा जडित रहेर यस्तो चलचित्रहरू निर्माण गरेर, कविता पठन पाठन गरेर जे नै गरे तापनि विशेष मुख्य उद्देश्य आफ्नै गोर्खात्व र आफू गोर्खा हुँ भन्ने गोर्खाको यो जुन गर्व छ, गोर्खात्वको गर्व, यसलाई सम्मान, यसलाई नै हामीलाई यही बचाएर राख्नुको निम्ति नै एउटा मुख्य मूल उद्देश्य रहेको छ। र हामी सबैले यसरी जुन प्रकारको पृष्ठभूमि सिने क्रिएसनले निर्माण गरेको लघु चलचित्रहरूलाई हेरिदिएर उनीहरूलाई हामीले सपोर्ट गर्नुपर्छ। भोकल फर लोकल भन्ने मूल मन्त्रलाई आत्मसात गरेर हामीले हाम्रो स्थानीय कलाकारहरूलाई हामीले अवश्य पनि सहयोग
गरेर उनीहरुको यो चलचित्रहरु उनीहरुले निर्माण गरेको लघु चलचित्रहरुलाई हामीले हेरेर यसलाई सहयोग गर्नुपर्छ र हामी यति भन्दै अहिले अब यो कार्यक्रमको सम्पन्न भइसकेको छ यहाँ र समापन भइसकेको छ र अब हामी यति भन्दै हजुरहरु देखि बिदा लिन चाहन्छौ र म एजिनियस ब्युरो चीफ प्रभाकर प्रधान अनि मेरा सहयोगी दाई दिवाकर प्रधानलाई अहिलेको निम्ति बिदा दिनुहोस् र हामी फेरि तपाईहरु समक्ष पुनरुपस्थित हुनेछौँ र सिलगढी पहाड तराई डुवर्स अनि विभिन्न क्षेत्रहरूबाट यस्तै कार्यक्रमहरू लिएर तपाईँहरू समक्षमा हामी सदैव उपस्थित भइरहनेछौँ तबसम्मको निम्ति एजी न्युजलाई फेसबुकमा लाइक सेयर कमेन्ट गरेर नभुल्नुहोस् होला र युट्युबमा तपाईँहरूले एजी न्युजलाई सब्सक्राइब अनि बेल बटन दबाउन नभुल्नुहोस् होला।